नमस्कार साथीहरू, आसिन पहिरो चलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आज फेरि पनि हामी अकाउन्टिङ फर एनपिओ बाटै एउटा इम्पोर्टेन्ट क्वेसन गर्नेवाला छौँ र यो क्वेसन पनि क्वेसन नम्बर 15 जुन मैले योभन्दा पहिलाको जुन भिडियोमा गराएको थिएँ त्यो जस्तै छ, तर अलिकति त्योभन्दा चाहिँ डिफिकल्ट छ जस्तो लाग्छ मलाई चाहिँ। सो तपाईले यो क्वेसनलाई पनि एकदमै धेरै इम्पोर्टेन्ट मानेर चाहिँ पढ्नुहुन्छ, हेर्नुहुन्छ है, ताकि इक्जाममा यदि आयो भने कन्फ्युजन नभइकन तपाईले यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्नु पर्यो है। ल हेरौँ न त क्वेसन नम्बर 16 लाई है। द इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट अफ वुमेन्स क्रिएसन क्लब फर 2071 इज एज फलो। हामीलाई इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट दिएको छ। एक्सपेन्डिचरमा स्यालेरी, प्रिन्टिङ एन्ड स्टेसनरी, पोस्टेज, टेलिफोन, जनरल एक्सपेन्सेस, इन्ट्रेस्ट एन्ड ब्याङ्क चार्जेस, अडिट फी, एनुअल डिनर एक्सपेन्सेस, डेप्रिसिएसन, सरप्लस र यहाँ सब्सक्रिप्सन, इन्ट्रान्स फी र कन्ट्रिब्युसन फर डिनर भनेर दिएको छ। द अकाउन्ट हेज बिन प्रिपेयर्ड आफ्टर द फलोइङ एडजस्टमेन्ट। यो जुन इन्कम एन्ड एक्सपेन्डिचर बनाइएको छ त्यो इन्कम एन्ड एक्सपेन्डिचर बनाउनुभन्दा पहिला अथवा बनाउने बेलामा चाहिँ यो सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ अरे हैन। मतलब जोड्नुपर्ने कुरालाई जोडिएको छ, घटाउनुपर्ने कुरालाई घटाइएको छ, त्यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्नु पर्यो है। सो 31/12/2070 मतलब 71 को लागि हामीलाई डाटा दिएको छ भने यो त ओपनिङ नै हुने भयो। अनि 31/12/2071 भनेपछि यो क्लोजिङ डाटा छ। लाइक क्वेसन नम्बर 15 है। अलिअलि सब्सक्रिप्सन आउटस्ट्यान्डिङ ओपनिङमा यति, क्लोजिङमा यति छ। सब्सक्रिप्सन रिसिभ्ड इन एडभान्स ओपनिङमा यति, क्लोजिङमा यति। त्यसपछि स्यालेरी आउटस्ट्यान्डिङ ओपनिङ यति, क्लोजिङ यति। एक्सपोर्ट इक्विपमेन्टको एसेटको चाहिँ ओपनिङ यति थियो, क्लोजिङ हामीलाई थाहा छैन। सो वी हेभ टु क्याल्कुलेट हैन द क्लोजिङ ब्यालेन्स अफ एक्सपोर्ट इक्विपमेन्ट। त्यसपछि द क्लब ओन अ बिल्डिङ सिन्स 2069 भनेपछि एउटा एसेट 1,90,000 को अझै पनि छ बिल्डिङको। त्यसपछि एट द एन्ड अफ द इयर आफ्टर डेप्रिसिएसन अफ 7,000 इक्विपमेन्ट्स अमाउन्ट टु 63,000 भनेपछि एक्सपोर्ट्स इक्विपमेन्टको हामीलाई 63,000 को ब्यालेन्स पनि दियो, क्लोजिङ ब्यालेन्स, अनि डेप्रिसिएसन पनि भनिदियो है। क्लियर छ, ल सब कुरा क्लियरै पारिदियो हामीलाई। इन 2069 द क्लब ह्याड रेज अ ब्याङ्क लोन विच इज स्टिल अनपेड 30,000। 2069 मा चाहिँ क्लबले एउटा लोन लिएको थियो अरे जुन चाहिँ अझै पनि के रहेछ, अनपेड रहेछ, तिरेको छैन। मतलब यो पानीको पनि ब्यालेन्स सिटमा लोन भनेर चाहिँ 30,000 को लायबिलिटी देखिन्छ। बुझ्नुभयो नि हैन। त भाषा पढेर पनि इन्फर्मेसन ग्राब गर्नु चाहिँ एउटा आर्ट हो हैन आई थिङ्क। र यो गर्दै सिकिने हो, गर्दै सिकिने कुरा हो के अरे। अडिट फी फर 2070 पेड ड्युरिङ 2071 ₹2000 एन्ड अडिट फी फर 2071 नट पेड 2500। मतलब 2070 को अडिट फी चाहिँ 71 मा तिरियो, तर यो खर्च उसकै हो, त्यही भएर अडिट फीबाट यो घट्छ। मतलब घटाएर लेखिएको होला, त्यही भएर अब चाहिँ जोडिन्छ रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट बनाउने बेलामा। अनि यो जुन छ अडिट फी 71 को चाहिँ तिरेको छैन भनेपछि यो क्लोजिङमा चाहिँ आउँछ लायबिलिटी भनेर हैन, आउटस्ट्यान्डिङ अडिट फी भनेर। त्यसपछि बनाउनु भनेको छ रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट अनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। त हामीलाई के थाहा छ कि रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टबाट इन्कम एन्ड एक्सपेन्डिचर बनाउने बेलामा जे गरिन्छ ठ्याक्कै त्यसकै रिभर्स गरिन्छ यदि हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टबाट रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट बनाउनु पर्ने हुन्छ भने, बनाउनु पर्ने भयो भने है, हो कि हैन। यदि रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टबाट चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउनु पर्यो भने जे गरिन्छ ठ्याक्कै त्यसको उल्टो गरिन्छ कति बेला, जति बेला हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टबाट रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट बनाउनु पर्ने हुन्छ। ओके, सो यो कुरो चाहिँ तपाईले याद राख्नु होला। र म अब यति भन्दै चाहिँ यसको सोलुसन तपाईलाई म देखाउँछु है त। ल हेर्नु होला, यसको प्रोपर सोलुसन चाहिँ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। मैले तपाईलाई सोलुसन पनि देखाइ नै रहेको छु, ठीक छ। क्वेसन पनि हाम्रो अगाडिमै छ र सोलुसन पनि यही छ। र म यसको चाहिँ फोटो खिचेर, यो क्वेसनको फोटो खिचेर म तपाईलाई टेलिग्राम ग्रुपमा हालिदिन्छु। यो भिडियोको डिस्क्रिप्सनमा छ हैन, आशिक इन्फो भनेर टेलिग्राम ग्रुप छ, त्यो चाहिँ जोइन गर्नु होला है त्यो क्वेसनहरूको लागि। ओके, ल क्वेसन नम्बर 16 ठीक छ। सो पहिला हामीले के बनाउनु पर्यो, रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट। रिसिप्ट्स एन्ड अब क्वेसन अलिकति इम्पोर्टेन्ट छ, त्यही भएर म टाइम लगाउँछु न यसमा। सो रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट ठीक छ। रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टमा हामीले रिसिप्ट लेखौँ ल, यतातिर रिसिप्ट्स अनि यता पेमेन्ट। मैले अमाउन्ट चाहिँ केही पनि लेखिरहेको छैन, सिधै अमाउन्ट हालेर म देखाउँछु। अलिकति रफै त गर्ने हो नि, पुरै फेयरमा त कहाँ अहिले गरिन्छ, त्यही भएर ध्यान राख्नुलाई त। ल म गर्छु। सो पहिला चाहिँ पेमेन्ट साइडमा के कुराहरू आउँछ त त्यो कुरा ध्यान दिनु होला है त। पहिला स्यालेरी हैन, स्यालेरी पेमेन्ट गर्दा हामीलाई यहाँ कति दिएको छ, 1,20,000। सो स्यालेरीको केही एडजस्टमेन्ट पनि छ। मतलब स्यालेरी कति रहेछ यहाँ, आउटस्ट्यान्डिङ 6,000
भनेपछि यो त्यहाँ के भएको होला, ओपनिङ आउटस्ट्यान्डिङ छ, के भएको होला, घटाइएको होला र यो के गरिएको होला त, जोडिएको होला। त्यही भएर हामीले यसको उल्टो गर्नु पर्यो। सो 1,20,000 यो घटाइएको होला हैन। त्यही भएर यसलाई के गर्नु पर्यो, अब जोड्नु पर्यो। सो 6,000 जोड्नु पर्यो माइनस यो जोडिएको होला, त्यही भएर यसलाई चाहिँ के घटाउनु पर्यो, घटाउनु पर्यो 8,000 रुपियाँ हो कि हैन। सो 126 माइनस 8,000 गरेपछि 1,18,000 को के आइहाल्छ, स्यालेरी रिसिभ अकाउन्टमा जान्छ। त्यसपछि सेकेन्ड खर्च के रहेछ, प्रिन्टिङ एन्ड स्टेसनरीको, प्रिन्टिङ एन्ड स्टेसनरीको खर्च कति जान्छ त, प्रिन्टिङ एन्ड स्टेसनरीको खर्च 6,000, किनकि उसको के पनि ऊ छैन के अरे हैन, एडजस्टमेन्ट छैन। त्यसपछि पोस्टेजको खर्च, पोस्टेजमा पनि के पनि छैन, त्यही भएर जतिको खर्च छ त्यति नै जाने भयो। त्यसपछि टेलिफोनको खर्च, टेलिफोनमा के छ एडजस्टमेन्ट, टेलिफोनको खर्चमा एडजस्टमेन्ट के पनि छैन। सो 1500 नै जान्छ के अरे। त्यसपछि जेनरल एक्सपेन्सेसमा के छ, एडजस्टमेन्ट छैन। सो 12,000 चाहिँ जेनरल एक्सपेन्सेसमा जाने भयो। त्यसपछि इन्ट्रेस्ट एन्ड ब्याङ्क चार्जेस यो कति रहेछ, इन्ट्रेस्ट एन्ड ब्याङ्क चार्जेस 5500, किनकि यसमा पनि कुनै एडजस्टमेन्ट छैन। त्यसपछि अडिट फीमा त एडजस्टमेन्ट छ के अरे हैन, अडिट फीमा एडजस्टमेन्ट छ। अडिट फीमा कति एडजस्टमेन्ट छ त्यो हेर्नु होला है। पहिला कति लेखेको छ यहाँ, 2500 रुपियाँ, त 2500 लेख्ने हो। अब यो जुन अडिट फी फर 2070 पेड ड्युरिङ 2071 भनेको छ, 71 मा तिरेको छ के अरे, कतिको त भन्दाखेरि अडिट फी 2070 को 71 मा तिरेको छ, त यो त 70 को खर्च हो भनेपछि यसलाई घटाइएको होला। त घटाइएको छ भने यसलाई के गर्नु पर्यो, जोड्नु पर्यो, किनकि हामीले रिभर्स गर्छौँ। अनि यसलाई जोडिएको होला, त्यसले यसलाई के गर्नु पर्यो, घटाउनु पर्यो 2500, भनेपछि यो र यो कट्यो, 2000 बाँकी बच्यो हैन। त्यसपछि एनुअल डिनर एक्सपेन्सेस, एनुअल डिनर एक्सपेन्सेस यो कति हुन्छ, एनुअल डिनर एक्सपेन्सेस कति दिएको रहेछ यहाँ, 25,500। यसमा केही छ त यसको एडजस्टमेन्ट, डिनर एक्सपेन्सेस 25,000। सो 25 यसमा कुनै एडजस्टमेन्ट छैन। सो 25,000 कि 25,000 नै हुने भयो। त्यसपछि डेप्रिसिएसन त रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टमा आउँदैन के अरे हैन, डेप्रिसिएसन त नन क्यास एक्सपेन्स हो, त्यही भएर यो यसमा आएन। अब हामीलाई के थाहा छ, पेमेन्टको लास्टमा चाहिँ क्लोजिङ क्यास पनि लेखिन्छ। प्लस हामीलाई एउटा कुरा के थाहा हुनु पर्यो कि यसमा कुनै एसेट किनेको त छैन नि, किनकि किनेको छ भने त्यसको पनि पेमेन्ट भएको होला। त्यही भएर यहाँ हेर्नु त, एक्सपोर्ट इक्विपमेन्ट कति रहेछ, 1,90,000 के अरे 52,000, 52,000 को बाट 7,000 को डेप्रिसिएसन काटेर इक्विपमेन्ट कतिको बाँकी बचिरहेछ, 63,000 को। यस्तो हुन्छ त कहिले, 52,000 बाट 7,000 डेप्रिसिएसन काट्यो भने त कम हुनुपर्ने हो, भनेपछि 63,000 को मेसिन बचिरहेछ, इक्विपमेन्ट बचिरहेछ भने यसको मतलब के हो कि पक्कै पनि इक्विपमेन्ट केही न केही चाहिँ पर्चेज गरिएको छ, हो कि हैन। सो केही इक्विपमेन्ट पर्चेज गरिएको छ भने त्यसको लागि हामी के गर्छौँ, यहाँ चाहिँ एउटा वर्किङ नोट बनाउँछौँ हैन, वर्किङ नोट बनाउँछौँ र यहाँ चाहिँ के को अकाउन्ट भन्दाखेरि इक्विपमेन्टको अकाउन्ट, ठिक छ। सो एक्सपोर्ट इक्विपमेन्टको अकाउन्ट बनाउँछौँ। बनाउनु त यहाँबाट थाहा हुन्छ कि केही पर्चेज गरेको छ कि छैन भनेर। एक्सपोर्ट इक्विपमेन्टको अकाउन्ट, सो ओपनिङ ब्यालेन्स राखौँ त, ओपनिङ ब्यालेन्स त दिएको छ हामीलाई 52,000। सो 52,000 रुपियाँ चाहिँ ओपनिङ ब्यालेन्स हामीले राख्यौँ, ठिक छ। इक्विपमेन्ट बेचेको छ कि के पनि बेचेको छैन। डेप्रिसिएसन त हामीलाई दिएको छ के अरे, सो डेप्रिसिएसन मैले यहाँ लेखिदिइहालेँ, कति रहेछ डेप्रिसिएसन, 7,000 रुपियाँ, 7,000 को चाहिँ के रहेछ, डेप्रिसिएसन रहेछ। त्यसपछि क्लोजिङ ब्यालेन्स पनि हामीलाई दिएको छ हैन, क्लोजिङ ब्यालेन्स पनि हामीलाई दिएको रहेछ, कतिको, 63,000 को, 63,000 को। यसमा केही बेचेको छैन भनेपछि टोटलमा कति हुने भयो, 70,000 हैन। यहाँ पनि टोटल कति आउँछ, 70,000 है। सो 70,000 बाट ब्यालेन्स सिट फिगर यता कति आइरहेछ भनेपछि यतिको अमाउन्ट फिक्स एसेट के गरेको छ त, पर्चेज गरेको छ हो। सो एसेट पर्चेज कति आयो भन्दाखेरि पर्चेज गरेको ब्यालेन्सिङ फिगर कति, 18,000 हैन।
सो 18,000 यहाँ के भएको छ एसेट पर्चेज गरेको छ, त्यही भएर यो एसेट पर्चेज गरेको पनि यहाँ पेमेन्टमा आउँछन् हैन। सो पर्चेज अफ स्पोर्ट्स इक्विपमेन्ट कतिको 18,000 को, ठीक छ। अनि लास्टमा क्यास ब्यालेन्स हामीले लेखिदिन्छौँ, क्लोजिङ क्यास जुन लेखिन्छ त्यो हामी लेखिदिन्छौँ यहाँ। सो क्लोजिङ क्यास हाम्रो कति रहेछ भन्दाखेरि क्यास ब्यालेन्स यहाँ छ 28,500 हैन। सो 28,500 यो पनि भयो। अब यति गरिसकेपछि रिसिप्ट साइडमा हेरौँ न त, रिसिप्ट साइडमा के रहेछ। सो रिसिप्ट साइडमा पहिलो मैले लेखेँ सब्सक्रिप्सन, माथि किन खाली छोडेँ क्यास ओपनिङ यहाँ ब्यालेन्स फिगरको रूपमा आउँछ, त्यही भएर त्यसको लागि मैले छोडिदिएँ। सब्सक्रिप्सन हेरौँ न, सब्सक्रिप्सन कति लेखिएको छ 1,70,000 हैन। त यसमा चाहिँ हामीले के अरे क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हेर्नु। सो 1,70,000 ठिक छ, 1,70,000। अब के कुरा जोडिएको थियो त्यसलाई घटाउनु पर्यो र जे कुरा घटाइएको थियो त्यसलाई जोड्नु पर्यो। अब हेर्नु सब्सक्रिप्सन आउटस्ट्यान्डिङ ओपनिङ थियो, ओपनिङ आउटस्ट्यान्डिङ थियो भने यसलाई घटाइएको होला भनेपछि यसलाई जोड्नु पर्यो। सो 16,000 पछि यसमा मैले जोड दिएँ। अब यो चाहिँ जोडिएको होला त्यही भएर यसलाई मैले के गर्नु पर्यो घटाइदिनु पर्यो। त्यस्तै यहाँ हेर्नु सब्सक्रिप्सन रिसिभ्ड इन एडभान्स, अब ओपनिङमा एडभान्समा पाएको थियो भने त्यो 71 को लागि होला भनेपछि यो त यसको इन्कम हो, त्यही भएर यसमा जोडिएको होला। सो यसलाई हामीले माइनस गरिदिनु पर्यो। त्यसपछि यो जुन एडभान्स छ क्लोजिङमा त्यो त 72 को लागि हो, मतलब यो यसको इन्कम त होइन, त त्यो यसलाई चाहिँ के गरिएको होला घटाइएको होला, त्यही भएर यसलाई चाहिँ हामी जोड दिन्छौँ। सो यति गरिसकेपछि तपाईँको यहाँ कति आउँछ त सब्सक्रिप्सनको अमाउन्ट त्यो क्याल्कुलेट गर्नु होला। सो 1,63,400 को अमाउन्ट सब्सक्रिप्सनमा आउँछ। त्यसपछि इन्ट्रान्स फी छ हैन, इन्ट्रान्स फी भनेर दिएको छ कति 4,000, यसमा कुनै एडजस्टमेन्ट छैन। अनि कन्ट्रिब्युसन फर डिनर, कन्ट्रिब्युसन फर डिनर कतिको 36,000 को, ठीक छ। यति गरिसकेपछि तपाईँ अब ओपनिङ चाहिँ निकाल्नु होला, ओपनिङ क्यास कति आउँछ ब्यालेन्सिङ फिगरमा। सो यसमा चाहिँ मैले क्यास ब्यालेन्स लेखेँ, यो ब्यालेन्सिङ फिगर आउँछ, यो ओपनिङ क्यास हुन्छ है जति आउँछ त्यो। सो यहाँ कति आउँछ भन्दाखेरि 13,600, यो तपाईँको के आयो ओपनिङ क्यास ब्यालेन्स एज अ ब्यालेन्सिङ फिगर निकाल्नुभयो रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टबाट, ठिक छ। र आशा छ कि तपाईँ यहाँसम्म चाहिँ बुझ्नु भएको होला है। अब यो बनाइसकेपछि हामीले त रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट बनायौँ, अब हामीले के बनाउनु भनेको छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। ल त्यो पनि बनाइदिइहालौँ न त, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। ल हेरौँ अब यहाँ चाहिँ एउटा मेन कुरा के छ कि हामीलाई के अरे क्यापिटल फन्डको अमाउन्ट दिएको छैन। अब हामीलाई थाहा छ के अरे कि क्यापिटल फन्डको अमाउन्ट जुन बेला दिएन त्यो बेलामा हामीले के बनाउनु पर्छ ओपनिङ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउनु पर्ने हुन्छ है। सो त्यसको लागि मैले चाहिँ यहाँ ओपनिङ एसओएफपी मैले बनाएर देखाइदिइरहेको छु, हेर्नुहोस् त अलिकति ध्यान दिएर हेर्नु है यहाँ। सो ओपनिङमा जति पनि एसेट छ त्यो लेख्नु होला र ओपनिङमा क्यापिटल एन्ड लायबिलिटिज केही छ भने त्यो लेख्नु होला। ओके, सो ओपनिङमा एसेट ल हेर्दै जाऊँ, यसमा त कुनै ओपनिङमा एसेट त छैन, यता पनि कुनै एसेटहरू छैन, यहीँबाट थाहा हुने हो हैन, जुन हामीलाई एडजस्टमेन्ट दिएको छ त्यहीँबाट थाहा हुने हो। सो हेर्नु सब्सक्रिप्सन आउटस्ट्यान्डिङ ओपनिङमा थियो भनेपछि एसेटमा आउने भयो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर, हो कि होइन, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर आउने भयो कि होइन। कतिको अमाउन्ट 16,000 को आउँछ। ओके, त्यसपछि एसेटमा हेर्नु होला है, एसेटमा त्यसपछि ओपनिङ क्यास जुन अहिले हामीले निकाल्यौँ त्यो पनि लेख्छौँ, कति आएको थियो 13,600। त्यसपछि स्पोर्ट इक्विपमेन्टको पनि ब्यालेन्स छ। सो स्पोर्ट्स इक्विपमेन्टको पनि ब्यालेन्स कति हुन्छ 52,000 ओपनिङ। त्यसपछि अरू केही छ एउटा बिल्डिङ पनि त छ हैन, उसले भनेको थियो नि 69 देखि नै उ छ अरे भनेपछि यो पनि त ओपनिङमा रहन्छ, ओपनिङमा पनि रहन्छ क्लोजिङमा पनि रहन्छ, किनकि यो त्यति बेलादेखि ओन गरेर रहन्छन् हैन 69 सालदेखि नै। कतिको त 1,90,000 को, 1,90,000 को चाहिँ एउटा बिल्डिङ पनि छ। त्यसपछि लायबिलिटी साइडमा राखौँ न त, लायबिलिटी साइडमा के छ हेर्नु। यहाँ यदि 2070 मा एडभान्समा पाएको छ भने त्यो 71 को पैसा, त्यही भएर यहाँ लायबिलिटी देखिन्छ। सो एडभान्स
सब्सक्रिप्सन कति एडभान्स सब्सक्रिप्सनमा कति 13,000 रुपियाँ 13,000 यो लाइबिलिटी भयो। त्यसपछि अडिट फी पेएबल यहाँ हेर्नु त अडिट फी पनि त 2070 को लागि 71 मा तिरेको छ, मतलब 70 को 71 मा तिरेछ भने 70 को एन्डमा त यो पेएबल नै देखिएको होला नि त हैन। सो आउटस्ट्यान्डिङ अडिट फी पनि भयो, आउटस्ट्यान्डिङ अडिट फी भनेर पनि छ कतिको 2000 रुपियाँ। त्यसपछि ओपनिङ स्यालेरी पनि रहेछ हेर्नु, आउटस्ट्यान्डिङ स्यालेरी पनि छ ओपनिङमा। सो आउटस्ट्यान्डिङ स्यालेरी पनि छ कतिको 6000 को। त्यसपछि यो पनि भयो। अनि अब अरु के छ त, यस एउटा छ 69 सालमा लोन लिएको थियो त्यो अझैसम्म अनपेड छ भने 69 मै लिएको छ भने 70 मा पनि त त्यो तिर्नुपर्ने देख्यो होला नि त हैन र। सो लोनमा चाहिँ कतिको आउँछ यो 30,000 को लोन पनि आयो, अरु केही छैन। सो यहाँ चाहिँ अब तपाई क्यापिटल फन्डलाई के गर्न सक्नुहुन्छ ब्यालेन्स सिट फिगरको रूपमा निकाल्न सक्नुहुन्छ। यहाँ कति आउँछ त भन्दाखेरि 2,20,600 ठीक छ, यसलाई टोटल गरिदिनु होला। अब ओपनिङ एसओएफपी आइसकेपछि तपाई मेन छ जुन क्लोजिङ स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन त्यो चाहिँ क्याल्कुलेट गर्नु होला। यो निकाल्ने बेलामा अब उताकै इक्विपमेन्टहरुलाई लेख्ने हो कि मेन। ल हेरौँ त अब हामी स्पोर्ट्स इक्विपमेन्ट कति कति रहेछ। स्पोर्ट्स इक्विपमेन्ट रहेछ तपाईको कतिको उले क्लोजिङ ब्यालेन्स दिएकै रहेछ उले सिधै 63,000 को। सो 63,000 को चाहिँ क्लोजिङ स्पोर्ट्स इक्विपमेन्ट भयो। त्यसपछि बिल्डिङ त अझै पनि रहन्छ 1,90,000 कै हैन र, म सिधै अमाउन्ट लेखिदिइराछु है, बिल्डिङ रहन्छ। त्यसपछि यो पालिको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन पनि आउनु पर्ने छ। सो 18,000 को यो पनि भयो हैन र। त्यसपछि क्याश ब्यालेन्स पनि त छ यो पालिको क्याश ब्यालेन्स हैन र, कति 28,500 को 28,500 को क्याश ब्यालेन्स पनि छ। यति हो हैन, अरु पनि केही एसेट छ त हेर्नुस् त एकचोटी, कहीँ पनि छ कुनै एसेट हेरिहाल्नु होला, छैन। अब यता जाउँ लायबिलिटी साइडमा। सो क्यापिटल फन्ड पहिला आउँछ, अहिले कति आएको थियो 2,20,600 यो पहिला क्यापिटल फन्ड आउँछ। प्लस यसमा हामीले के एड गरिदिनु पर्ने हुन्छ, सरप्लसको जुन अमाउन्ट आएको छ 30,000 रुपियाँ त्यो चाहिँ हामीले एड गरिदिनु पर्यो। यो जुन छ नि यो सरप्लसको अमाउन्ट त्यो त एड गरिन्छ नि त फाइनान्शियल पोजिसनमा, हो कि हैन। सो यो कति हुन्छ 2,50,600 को अमाउन्ट। त्यसपछि लोन अझै पनि रहन्छ, लोन अझै पनि रहन्छ 30,000 को, त्यो कुरा भयो। त्यसपछि स्यालेरी पनि आउटस्ट्यान्डिङ छ त 8,000 को, 8,000 को चाहिँ स्यालेरी पनि आउटस्ट्यान्डिङ आयो। त्यसपछि अडिट फी पनि बनाएको थियो नट पेड 2500 को, त्यो पनि यहाँ आयो हैन र। लोन हामीले लेखि नै हाल्यौँ, यो पनि लेखि नै हाल्यौँ। अनि यस अनि यहाँ जुन एडभान्स पाएको छ 71 को जुन एडभान्स पाएको छ है, 71 मा जुन एडभान्स पाएको छ त्यो त 72 को लागि हो भनेपछि यो पनि लायबिलिटी नै देखाउनु पर्ने हुन्छ 71 मा त, किनकि त्यो 72 को पैसा हो नि त। त्यही भएर स्यालेरी पनि 8,000 आइ नै हाल्यो, अरु केही छैन आई थिंक यसमा। यस भयो। यति गरिसकेपछि तपाई यसलाई ट्याली गरिदिनु होला, तपाईको 2,99,500 आइहाल्छ र यो पनि तपाईको 2,99,500 आउँछ। र यति गरेपछि तपाईको मजाले चाहिँ फुल मार्क्स पाउनुहुन्छ यदि राम्रोसँग गर्नु भएको छ भने हैन। सो आजलाई यति नै गरौँ। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाय बाय।